हरेक खबरहरुका निम्ति सब्स्क्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिले पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो अनि यो एकदमै निशुल्क हो आई अन्डरस्ट्यान्ड एन्ड आई रियली बिलीभ द्याट आई एम ओके विथ इट अल इट्स ओन्ली बिकज आई एम अ वुमन एन्ड आई स्टेन She forgot to tell me, you know. She forgot to tell me it all. She forgot to tell me that when my skirt would had been stained for the first time, my friend would call me stained for years. But I'm okay. I'm okay with it all. Because I'm a woman. And I stain. Mero main argument chahi yo. Inequality chahi je chha. Tyo chahi inherent hoi na. Inherent bhannale bhitra bada aayeko chiz hoi na. Hai, bhagwan le dekho hoi na. साइन्सले बताएर भएको पनि होइन त्यो चाहिँ हामी आफै बनाएको चिज हो जब हामी जेन्डरको थियोरीमा जान्छौँ जेन्डरको थियोमा गयो भने लास्टमा पढ्दा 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 हरेस खान्छ कि के पो होला भने कि जेन्डर छैन पो अरे हुन्छ नि आन्सर चाहिँ त्यो पो अरे अब हुन्छ नि पढ्यो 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 सोच्यो आन्सर चाहिँ जेन्डर छैन अरे हो सेक्स चाहिँ छ तर त्यसो भए हामीले जे फिल गर्दैछ जे यो इन्सेक्युरिटिजहरू छ जुन चाहिँ इनइक्वालिटिजहरू छ त्यो चाहिँ के हो भन्दा जेन्डर चाहिँ छैन तर त्यस कारणवश जुन चाहिँ हामीले इफेक्ट्सहरू पाउँछ त्यो चाहिँ रियल हो त्यो चाहिँ अनरियल होइन है त्यसलाई चाहिँ हामीले एकदम सोचेर पढेर बुझेर एट्याकै गर्नुपर्छ भनौँ है स्त्रीहरू हुनुहुन्छ भने तपाईँले सायद छिटो बुझ्नुहुन्छ होला मैले भनेको कुरा त्यही जग्गामा एउटा केटालाई बुझाउनु धेरै साह्रो पर्छ किनभने जब पनि पावरमा हुन्छ त्यसले कहिले पावर छिटो छोड्दैन है अन्त म बोल्दैछु भन्दा मैले पुरा बुझेँ होइन होइन म पनि यही समाजको एउटा त्यही उयो हो होइन घरमा बहिनीलाई आमाले भाँडा धुनुपर्छ भन्दा जाप दु भन्ने मै हो होइन अन्त आफै गएर खाना पकाउँछु भन्ने अब गरेन है अहिले बल्ल बल्ल अलिअलि बुद्धि पलाउँछ पढ्दा पढ्दा अलिकति साह्रो पर्छ है अनि त्यहाँदेखि अर्को के भन्दाखेरि आमालाई पनि दङ्ग्यो भने मै होइन त्यस कारण यस्तो होइन कि मैले बोल्दैछु र मैले धेरै बुझेँ र मैले चाहिँ अहिलेदेखि नै अब चेन्ज म क्रान्तिकारी त्यस्तो केही होइन क्या अब त्यस्तो चाहिँ हुँदैन होइन अन्त त अब त्यही भन्छु कि हामीले हरेक शब्दलाई चाहिँ अलिकति कोट्याएर बुझेर सोच्नुपर्छ त्यो डेफिनेसन्सहरू कहाँबाट आएको त्यसलाई च्यालेन्ज चाहिँ गर्नुपर्छ आँखा ढिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन् र निधारमा टाँसिन् एउटा घाम आँखा ढिल कोइलाको धुलोले अँध्यारो बनाउँछिन् र टाँसे निधारमा एउटा घाम के रहर लागेको दिदीलाई केटी हुन संसारको सबैभन्दा बलियो दिदी जसले दुई दर्जन बाख्राको खोर एक्लै खुर्सिन सक्छिन् चार माउ गाईलाई एक्लै सुत्तर दिन सक्छिन् भुटेको मकै मुर्क्याउन पानी पर्दैन कसैसित नडराउने दिदी नाथी एउटै अदेखि डराउँछिन् एउटै कदेखि डराउँछिन् घामै निधारमा टाँस्ने दिदीलाई जस्तै गर्मीले पनि जिस्काउन सक्दैन आगोले ठाडो आँखाले हेर्न सक्दैन डढेलोले खाएको वनमा निर्धक्क हिँड्ने दिदीको कुर्कुच्चासित जस्तै बदमास काँडा पनि डराउँछ जब रात पर्छ कुनै के हुन्छ दिदीलाई लाम काने खसीको कानभन्दा कता हो कता सानो एदेखि लुक लुक काम्छिन् बाजेको लौरोभन्दा कता हो कता सानो एकदेखि थुर थुर बन्छन् राति शिक्षाका फुपूहरूले जहिले पनि जबरजस्ती तानेर लान्छन् एक दिन दिदी खुट्टा बजार्दै एक्लै रोइन् अनि हामी सबैलाई रुवाइन् किनभने दिदीले काँपेको हातले लेखेको पहिलो अक्षर भा थियो पछि त थपिन् किनभने दिदीलाई भोक लागेको थियो निकै पछि बिचमा र हालिन् यतिखेर दिदीलाई खै कुनै के लागेको थियो खेल्दा खेल्दैको त्यो पहिलो दिन
खै कहाँबाट आयो एउटा भयानक छाल जसले सुटुक्क भिजाएर गएको हो मेरो बालापनलाई. त्यही दिनदेखि दुख्न थालेको हो कटक्क गरी मेरो सानो पेट. यो सानो पेटबाटै त सुरु हुन्छ हिमाल पग्लिनु र नदी बनेर छल्किँदै बग्नु र मलाई डुबाउनु. पहिलो दिन भिजेको जामाबाट आएको दुर्गन्ध मेरो जीवनको दुर्गन्ध थियो कि. रगत बग्नु भनेको जिउँदो हुनु हो, तर रगत बग्नु त मेरो निम्ति संसारको सबैभन्दा ठुलो दुर्भाग्य बन्यो. मलाई थाहा छ, मलाई थाहा छ, हिसाब नजान्दाको बेला प्रेम सरले सिरकुनाले हिर्काउनु र बलुवामाथि घुँडा टेक्नु मेरो दोष थिएन. रगत बगेको त्यही दिन म घरभित्रदेखि बाहिर भगाइदिएँ. रगत बगेको त्यही दिन म घरभित्रदेखि बाहिर भगाइएँ. जीवनभित्रैदेखि बाहिर भगाइए. मान्छेभित्रैदेखि बाहिर भगाइए. Now one of my first few reasons I picked this as my first poem recitation here because this poem really brings inspiration on me for as long as I could remember. Not only it is significant for a woman or color of woman, but it is also significant for a whole lot of people in today's need. And I really believe that Maya Angelou had a way of connecting with us. She had a soul level that is highly inspiring, and I can really spark creativity in all of you. So I hope all of you like it. Kavita ko shirshak cha timro kavita. Kuleso ma khelda kheldai achanak kehi bhayo jun dekhin pahilo palta timro hatma Barbie doll ra mero hatma football thiyo. सायद त्यही दिनदेखि तिम्रो बिना शर्त कसैलाई माया गर्न सिक्यौ, अनि मैले बिना कारण जो कहीँलाई लात हान्न सिकेँ. जुन घटना देखेर तिम्रो बार्बी दलले तर केही आपत्ति गरेन, बरु एक दिन तिमी स्कुल गएकी बेला मैले सुटुक्कै त्यसको जम्मै लुगा खोलिदिए. त्यति बेला पनि त्यो तर त्यतिकै मुस्कुराइरहेको थियो जति तिम्रो अङ्गालोमा त्यही मुस्कुराउने गर्थ्यो. यति बेला म पिडेटमा छु. गुम्बा, मस्जिद, गिर्जा र मन्दिरहरूमा बस्ने देवताहरूको रजस्वला हुन्छ कि नाइ? रजस्वला भनेको मेन्सुरेसन, अङ्ग्रेजीमा छिटो बुझिन्छ अघि. गुम्बा, मस्जिद, गिर्जा र मन्दिरहरूमा बस्ने देवताहरूको रजस्वला हुन्छ कि नाइ? बर्खामा मेरो झोपडीको छाना भत्किएर चुहेको पानी र मेरो जिउ भत्किएर चुहेको रगत जब सँगसँगै बग्न थाल्छ, बन्द हुन्छन् मेरा लागि मन्दिरका ढोकाहरू, वर्जित हुन्छन् देवीथान पुग्ने बाटोहरू र छुन पाउँदिन आफ्नै घरका बर्तनहरू. When I first had my period, I was 10 years old. And the first thing I was told was that 10 years was too young an age for the onset of menstruation. The second thing that I was told was to not enter a temple, not to offer a prayer, and not to touch a flower. No further explanation about menstruation. So like everybody else, I quietly accepted the fact that every month blood comes out of my vagina and I need to keep my mouth shut about it. That I need not even by mistake mention the word period before any man or like anybody in general. So yeah, I fucking hated periods. Good afternoon, I hated them. Everyone present here, respected poets, audience, and my dear parents. I am Riya Tamang of Standard 7 from Munsong Academy, Jum. I feel exceedingly proud and privileged to have got an opportunity to recite some of the poems of good poets. Before I'm going to recite my poems, I would like to thanks to Caffeineandcopies, Kalimpong, poet Manoj Bogati, and my dear Ravi sir who have given me this opportunity. Now I'm going to recite Ragat Baknu Bustai Chuma, Kavi Ravi Rodan. Rabha Kapita Sunhos, Ragat Baknu Bustai Chuma. Musani Keti, Bharkar Bara Barsa Pukde Chu. मुसानी केटी भर्खर 12 वर्ष पुग्दैछु, रगत बग्नु बुझ्दैछु म. सातौँ श्रेणीको त्यो पछिल्लो बेन्च र त्यसमा लागेका रगतका टाटाहरू, मलाई रजस्वला भएको हो त्यो दिन. आलो रगत गनाउनु, जामाभरि रगत लाग्नु, बेसरी दुख्दै थियो मलाई एलबी सरले पढाउँदै गर्दा.
केही अप्ठ्यारो केही बेरमाइलो महसुस गर्दै थिएँ म साथीभाइहरू नाक खुम्च्याउँदै थिए कोही त हाँस्दै पनि थिए मलाई रजस्वला भएको हो त्यो दिन घरमा टेलिभिजन हेर्दै गर्दा स्टेफ्री विस्पर वा सोफीको विज्ञापन आउँदै गर्दा सँगै बसेको दाजु वा बाबुले रिमोटको बटन झट्ट थिच्छन् म छक्क पर्छु स्टेफ्री विस्पर वा सोफीको विज्ञापन टिभीमा त खुल्ला देखाइन्छ र त्यही सामान साथै इन्नर वास भी वास शर्मा मेडिकल स्टोरमा किन्न जाँदा त्यहाँ भएका पुरुषहरू पहिला हेराहेर गर्छन् हाँस्छन् त्यसपछि कागजमा कुनै हतियार लुकाएर दिए जस्तै दिन्छन् म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु म सानी केटी भर्खर 12 वर्ष पुग्दैछु रगत बग्नु बुझ्दैछु म त्यस दिन मलाई एलबी सरले भनेको कुरा मन पर्यो तिमीलाई पिरियड भएछ नि जामामा रगत लागेछ वासरुम जाऊ धोऊ अनि घर जाऊ रगत बग्नु बुझ्दैछु म रगत बग्नु बुझ्दैछु म कोपिलाबाट फुल हुनुको अर्थ छोरीबाट नारी हुनुको अर्थ कोपिलाबाट फुल हुनुको अर्थ छोरीबाट नारी हुनुको अर्थ बुझ्दैछु म रगत बग्नु त साँच्चै बन्जर भूमिमा जीवनको सुरिलो गीत पानी जस्तै बग्नु रहेछ रगत बग्नु त साँच्चै गर्भभित्रको कथाहरू सपनाको पुत्तली भएर उड्नु जस्तै रहेछ रगत पक्नु त साँच्चै जीवनको हाँगाहरूमा पतझर पछिको वसन्त आउनु जस्तै रहेछ रगत पक्नु बुझ्दैछु म रगत पक्नु बुझ्दैछु म यु इम्ब्रेस्ड मी एट द एज अफ 10 यु इम्ब्रेस्ड मी विथ एभ्री स्टेन द्याट यु लेफ्ट इन बिट्विन माई इनर थाइज वाइल आई ब्लेड विथ द बर्थ अफ माई वुमनहुड पिपल विस्पर्ड अबाउट हाउ अर्ली आई ह्याड यु कम इनसाइड अफ मी The flower that I never planted between my thighs was now blooming in red petals with metallic fragrance. Blood poured out of my lush lips, yet my mouth, they remained dry. Everything bright symbolized celebration, yet I was being shamed, chastised and blamed for the passionate pigment that poured out of my body, symbolizing the zest for life. बिमला तुम्खेवाको कविता पढे छोरी छोरी भएर जन्मनुको गर्वबोध पढे बिमला तुम्खेवाको कविता पढे छोरी छोरी भएर जन्मनुको गर्वबोध पढे असिफा तिम्री आमा तिमी जन्मन्दा कति रमाएकी थियो होली आमाले तिमीमा आफू नै देख्दा आँखाहरू रसाएका थियो होला सायद असिफा बाँसाहरू बिच तिम्री आमाले तिमीलाई जोगाउन सकिनन् तिम्रो अब्बु त छाती पिट्दै कति रुँदो होला रात हिंसक हुन्छ भन्थे तर यहाँ दिनमा नि छोरीसित हिँड्न हामी डराइरहनुपर्छ चार वर्षको छोरीले छोटो जामा लाउँदा हाम्रा देशमा राल चुहाउँछन् पुरुषहरू पुरुष गन्ध हरदम चिथोर्न कुदिरहन्छन् फुलहरू हामी बाँच्ने समय साँच्चै हिंसक भएको छ तर आमालाई नै थाहा छ आमालाई आमाले कतिको स्ट्रगल गरेको छ उनीहरूको फेजमा उनीहरूको लाइफमा सो It has, last portion where it seriously deals about mother-to-mother conversation. Here it goes. Mother-to-mother. When I held her for the first time, it was surreal. Her angelic smile was the painkiller to the most excruciating pain, final contraction and push. The tender eyes consummated my existence. Woke up from slumber to testify the test of life. It's positive, it's positive, it's positive. The years of barrenness had borne the foremost fruits. Life-changing, cathartic, yet so enthralling.